म सम्झना भण्डारी। आज यस च्यानलमा हामी अङ्ग्रेजी भाषा सिक्ने सजिलो तरिकाका विषयमा कुराकानी गर्न गइरहेका छौँ। निराजन तिमल सिन्हा, यहाँका केही पुस्तकहरू प्रकाशित पनि छन्। यहाँको लेख्नुभएको यहाँले अङ्ग्रेजी बोल्ने सजिलो तरिका र इङ्ग्लिस ब्रेन, धेरै नेपालीहरूलाई चाहिँ अङ्ग्रेजी भाषा गाह्रो लाग्नुको कारण के होला? धेरै अधिकांश नेपालीहरूलाई अङ्ग्रेजी बोल्न गाह्रो लाग्ने कारण त थुप्रै छन्, तर मूलत अङ्ग्रेजीमा स्पिकिङ, राइटिङ, रिडिङ, लिसनिङ र ग्रामर, यो जो पाँचवटा कम्पोनेन्ट्सहरू हुन्छन् सिक्नका लागि, राम्रोसँगले सिक्नका लागि, यो पाँचैवटा कम्पोनेन्ट्सलाई तरिकाबद्ध रूपमा नसिकाइनु स्कुलमा, कलेजमा। खालि के सिकाइने भने इक्जामलाई फोकस गरेर, इक्जाममा के सोध्छ, ग्रामर र राइटिङ कम्पोजिसनहरू, अन्त राइटिङ कम्पोजिसन र ग्रामरलाई मात्रै फोकस गरेर स्कुलमा पढाउने, कलेजमा पढाउने, र बाँकी के छोडियो, स्पिकिङ स्वाट्टै छोडियो, रिडिङ भन्ने पार्ट नै पुरै छोडियो स्कुल कलेजमा इङ्ग्लिस सिक्ने विद्यार्थीहरूको लागि। स्पिकिङ छोडियो, रिडिङ छोडियो, लिसनिङ छोडियो, अनि कसरी इङ्ग्लिस बोल्न आउँछ त्यो विद्यार्थीले 5, 10, 12 ब्याचलर हुँदै मास्टर्स पास गरिसक्दाखेरि पनि अङ्ग्रेजी बोल्न जान्दैन, तर पास गरेको छ राम्रो डिभिजनमा, किनभने स्कुलमा कलेजमा विद्यार्थीलाई ग्रामरलाई फोकस गरेर, ग्रामर रटाएर, ग्रामर घोकाएर, ग्रामरलाई पनि सूत्रमा पढाएर त्यसरी सिकाइयो। जस्तो सूत्रमा पढाउँदाखेरि इक्जाम त पास हुन्छ एउटा विद्यार्थी, तर इङ्ग्लिसको क्षमता विकास हुँदैन, अङ्ग्रेजी बोल्न सक्दैन, राम्रोसँगले लेख्न सक्दैन, किनभने सूत्रमा उसले ग्रामर सिक्यो, सूत्रबाट अङ्ग्रेजी भाषा सिक्यो, मात्र सूत्रलाई रटेर। जस्तो उदाहरणको लागि सब्जेक्ट प्लस ह्याज ह्याभ प्लस बिन प्लस भिफो प्लस अब्जेक्ट, एउटा कुनै सूत्र टिचरले कसरी सिकाए, विद्यार्थीले त्यही सूत्र पढ्यो, रट्यो, अनि उसले भोलिपल्ट क्लासमा आउँछ भन्छ टिचरको सामुन्ने, फर्मुला खर भन्थ्यो, टिचर र विद्यार्थीलाई के भन्नुभयो, गुड स्टुडेन्ट, ऊ त गुड हुँदै गयो, तर त्यो सूत्रको मिनिङ के हो, त्यो कहाँनिर प्रयोग हुन्छ भन्ने पहिलो कुरा त्यही पनि बुझाएको छैन, खालि सब्जेक्ट प्लस ह्याज प्लस बिन प्लस भिफो प्लस सब्जेक्ट भनेर खर रट्यो। र अर्को कुरा, उसले त्यसरी सूत्रबद्ध सूत्रमा अङ्ग्रेजी सिकेपछि कतै गएर इङ्ग्लिस बोल्नुपर्ने भयो पछि, मैले दिमाग के आउँछ, पहिला कुरा आउँदैन, कुरा त दिमागमा बोल्नुपर्ने कुरा आउँदैन, फर्मुला सूत्र आउँछ जो उसले रटेको छ, अनि फर्मुला दिमागमा पहिला सम्झना आउँछ। अगाडि कोही मान्छे अङ्ग्रेजी बोल्नको लागि उभिरहेछ, ऊ सम्झिन्छ सब्जेक्ट प्लस आईको सूत्र, अनि भन्छ मनमनै सब्जेक्ट आई, अनि ह्याज ह्याभ, आईमा ह्याभ लाग्यो, आई ह्याभ, अनि सूत्रमा के छ, बिन, आई ह्याभ बिन भन्छ, अनि बिन सम्झेपछि के आयो फेरि दिमागमा, भिफो भन्ने सूत्रमा छ, अब भिफो भनेको भएको चौथो रूप, त्यो भएको चौथो रूप सम्झिन पनि भएको पहिला पहिलो रूप सम्झिनु पऱ्यो नि, त्यो भएको पहिलो रूप सम्झिन फेरि अर्को एक मिनट लाग्यो, अनि फेरि लास्टमा अब्जेक्ट त कता हो कता हो, यसरी एउटा कुरा बोल्नको लागि 5 मिनट लाग्छ, अनि अगाडि बसेको मान्छे हिँडिसक्छ, उस फर्म नै सम्झेर बसिहाल्छ, अनि कसरी अङ्ग्रेजी बोल्न सक्छ। त्यसकारण स्कुल कलेजमा सिकाउने परिपाटी पूर्ण भएन बस। अनि यो अङ्ग्रेजी बोल्दा चाहिँ, स्पिकिङ गर्दा चाहिँ, अब अमेरिकन टोन्स र ब्रिटिश टोन हुन्छ, त्यो चाहिँ बोल्न जरुरी छ? अङ्ग्रेजी बोल्दाखेरि अमेरिकन अथवा ब्रिटिस टोनमा अङ्ग्रेजी बोल्नु जरुरी चाहिँ छैन, त्यसरी बोल्न सक्यो भने चाहिँ असाध्यै राम्रो, किनभने हामीले नेपाली बोल्दाखेरि हामी शुद्ध बोल्छौँ, किनभने हाम्रो मातृभाषा नै नेपाली हो। अमेरिकनले इङ्ग्लिस बोल्यो, ब्रिटिसले अङ्ग्रेजी बोल्यो भने उसले अङ्ग्रेजी शुद्ध बोल्छ, किनभने उसको मदर टङ इङ्ग्लिस हो। अब एकजना अङ्ग्रेजले नेपाली सिक्यो 6 महिनासम्म नेपाली भाषा, अथवा 1 वर्ष 2 वर्ष सिक्यो, अनि सिकिसकेपछि नेपाली बोल्नु पऱ्यो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्नु पऱ्यो उसले, नेपाली सिकिसकेपछि उसले के भन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्छ नि, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्दैन नि, किन उसको अङ्ग्रेजीको लवजमा उसले नेपाली बोल्यो, तर शुद्ध त ठापाई होइन नि, तपाईँ हो नि, उसले त अशुद्ध बोल्यो नि। त्यसकारण एउटा भाषीले अर्को भाषा बोल्दाखेरि उसको आवाज, उसको त्यो भोकल, उसको लवज अशुद्ध हुन्छ, त्यो स्वाभाविकै हो, त्यसलाई गल्ती नै भन्न चाहिँ मानिँदा अलिक मान्नु हुँदैन,
किनभने नेपाली लवजको अङ्ग्रेजी बोल्छन् अधिकांश नेपालीहरूले भन्नुपर्छ। अङ्ग्रेजले नेपाली बोल्यो भने अङ्ग्रेजी लवजको नेपाली बोल्यो भन्नुपर्छ, यसले गल्ती नै बोल्यो भन्ने चाहिँ होइन। तैपनि हामीले नेपाली भएर पनि अङ्ग्रेजी लवजको ब्रिटिसहरूको अथवा अमेरिकनले बोल्ने लवजको इङ्ग्लिस बोल्न सक्यो भने असाध्यै राम्रो, त्यो धेरै राम्रो, त्यो प्योर इङ्ग्लिस हामीले सिक्यौँ भन्ने भन्नुपर्छ। तर अधिकांश नेपालीहरूले त्यसरी बोल्न सक्दैनन् किनभने उच्चारणलाई महत्त्व दिएकै छैन स्कुलमा कलेजमा। अघि मैले भने इक्जाममा के सोधिन्छ त्यही त्यही मात्रै पढाइन्छ, इक्जाम पास भयो यति मात्रै भयो, अनि पछि इङ्ग्लिसमा सधैँभरि बोल्न नसकेर राम्रोसँग इङ्ग्लिसले लेख्न नसकेर दुःख पाउँछ विद्यार्थीले जीवनभरि। बोल्न भन्दा पनि विद्यार्थी अब लेख्न चाहिँ सक्छ तर बोल्न सक्दैन, धेरैको चाहिँ समस्या हुन्छ। लेख्न पनि खर्रै फ्लुएन्ट राइटिङ हुँदैन किनभने फर्मुला सम्झिँदै लेख्दै फ्लुएन्ट राइटिङ भएन, धारा प्रवाह भएन लेखनमा पनि। यसको लागि फेरि विकल्प दिनु पऱ्यो नि त, विकल्प चाहिँ के त अब कसरी सिकिन्छ इङ्ग्लिस? यो रटन्दै पाराको यो म्याथमा हुन्छ नि ए प्लस बीको होल स्क्वायर इक्वल्स टु ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर, फर्मुलाबाट सिकिन्छ नि म्याथ भनेको त। भाषा त म्याथ होइन नि, गणित होइन नि भाषा भनेको। त्यसको भाषामा पनि फर्मुला लादियो भने त्यो भाषा सिक्ने सृजनशील तरिका भएन, क्रिएटिभ मेथड भएन। अनि इङ्ग्लिस इज द मोस्ट डिफिकल्ट इन द वर्ल्ड भन्ने जस्तो लाग्यो कि नेपालीहरूलाई। तर सिक्ने चाहिँ कसरी त भने एउटा क्रिएटिभ मेथड हुन्छ, फर्मुला त्यसमा युज हुँदैन, प्र्याक्टिकल मेथड हुन्छ, क्रिएटिभ मेथड हुन्छ। त्यो विद्यार्थीलाई गुरुले अगाडि राखेर प्र्याक्टिकल्ली सिकाउने मेथड हो त्यो। फर्मुला पनि अगाडि नै राखेर सिकाउने मेथड हो, तर फर्मुला रटाउने मेथड हो। तर क्रिएटिभ मेथडमा चाहिँ रटाइँदैन केही पनि, सिधै प्र्याक्टिकल्ली सिकाइन्छ, सिधै क्रिएटिभ मेथड भन्ने एउटा हुन्छ। त त्यो धेरै स्कुलहरूमा त्यो लागू भएको छैन नेपालमा, खालि फर्मुला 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 त्यसरी अङ्ग्रेजी सिक्दाखेरि विद्यार्थीको भविष्य अङ्ग्रेजीबाट बनेन भन्ने मात्रै। अब बेफुर्सदीलाई मानिसहरूले चाहिँ अङ्ग्रेजी कसरी सिक्न सक्छन् त, जसलाई चाहिँ सिक्ने चाहना? यो निकै रोचक रमाइलो प्रश्न हो, बेफुर्सदीलाई मान्छेले कसरी इङ्ग्लिस सिक्छन्। बेफुर्सदीलाई मान्छे अङ्ग्रेजी सिक्नको लागि फुर्सद चाहिँदैन, भाषा सिक्नको लागि फुर्सद चाहिँदैन। लुगा धुँदा धुँदै, नुहाउँदा नुहाउँदै, खाना पकाउँदा पकाउँदै, हिँड्दा हिँड्दै, काम गर्दा गर्दै त्यो सिकिन्छ भाषा। त्यसको लागि एउटै मात्रै कुरा चाहिन्छ, मनमा सङ्कल्प, त्यो सङ्कल्प अनुसारको अभ्यास चाहिन्छ, एउटा कमिटमेन्ट चाहिन्छ, र कमिटमेन्ट अनुसारको प्र्याक्टिस चाहिन्छ। जस्तो म कतै हिँड्दैछु, एउटा मान्छेको हुल आइपुग्यो मतिर बाटोमा, मैले त्यहाँनिर अब एउटा भिजुअलाइज गरिरहेको छु नि दिमागले मान्छेको हुलको, अब त्यहाँनिर जो यत्रो मान्छेको हुल यतै आउँदैछ भनेर नेपाली भनिरहेको छु मनमा, त्यही कुरालाई इङ्ग्लिसमा फेरि ट्राई गर्ने। हिँड्दा हिँड्दै अ क्राउड अफ पिपल इज कमिङ नियर टु मी, प्र्याक्टिस गर्ने। त्यो प्र्याक्टिस चाहिँ कसरी गर्दा, पहिला राम्रो टिचर्सबाट केही गाइडलाइन त लिएको हुन्छ नि हो, त्यो अनुसारले प्र्याक्टिस गर्ने, र आफूले दिनभरिमा बोलेको कुराहरूलाई सम्झेर घरमा आएर नोट गर्ने। काम गर्दा गर्दै अङ्ग्रेजी बोलेको सम्झिँदाखेरि जुनमा कन्फ्युज भएको थियो, जुन मिलेन जस्तो लागेको थियो, त्यसलाई सम्झिने, नोट गर्ने। अच्छा, अथवा अझ त मोबाइल साथमा बोकेको हुन्छ, रेकर्ड गर्दै हिँड्ने आफूले अङ्ग्रेजी बोलेको कुरालाई एकान्तमा, मान्छे फोन गर्दै हिँडेर छ भन्ने पर्छ, ए यो त दिमाग खुस्किएर मान्छे भन्ने त हुँदैन नि त। त्यसकारण रेकर्ड गर्दै घरमा गएर सार्दै त्यसलाई नोट गर्ने, र आफ्नो टिचर्सलाई गएर मैले आज यस्तो यस्तो प्र्याक्टिस गरेँ, हिँड्दा हिँड्दै, काम गर्दा गर्दै, लुगा धुँदा धुँदै, यसलाई अलिकति इम्प्रुभ गराइदिनुहोस् न, सच्याइदिनुहोस् न भनेर सोध्ने। यसरी यो भाषा सिक्नको लागि, भाषा भनेको जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै आउने चिज हो। म्याथ पो बसेर लेख्नु पऱ्यो त होइन, म्याथमेटिक्स सिक्न पो बसेर लेख्नुपर्छ, कागजै चाहियो, कापी नै चाहियो, कलमै चाहियो, किताबै चाहियो। तर भाषा भनेको त वातावरण अनुसार सिक्ने हो, वातावरणबाट प्र्याक्टिस गर्ने हो, र गुरुलाई गएर त्यसको बारेमा सोध्ने हो। त्यसरी फुर्सदीलाई नभए फुर्सद नभएको मान्छेले पनि राम्रोसँग इङ्ग्लिस सिकेका छन्। तर मेन कुरा के हुनुपर्छ, गाइडलाइन दिने मान्छे सही हुनुपर्छ, खालि ग्रामर मात्रै सिकाउने हुनु हुँदैन। स्पिकिङ, राइटिङ, रिडिङ, लिसनिङ, ग्रामर सबै कुरालाई लाने हुनुपर्छ, र ग्रामर सिक्दाखेरि फर्मुलाको बेसबाट फर्मुला रटाएको रटाइ गरेर सिकाउनु राम्रो होइन, त्यो परम्परागत पद्धति भयो। भनेपछि गाइडलाइन गर्ने गुरु चाहिँ राम्रो हुनु पर्यो हामीले अङ्ग्रेजी जोसुकैले सिक्नको लागि पनि। पक्का। अनि हामीले चाहिँ अङ्ग्रेजी अब एक कक्षादेखि नै पढ्दै आउने हो, एकदेखि अब पास हुँदै अब टेन पास हुन्छौँ, त्यसपछि प्लस टू, त्यसपछि ब्याचलर, त्यसपछि मास्टर्स पास भयो भने चाहिँ अङ्ग्रेजी त पढ्दै आइन्छ, तर पनि अङ्ग्रेजीमा मजाले बोल्न नसक्नु कारण चाहिँ के होला? पहिलो कुरो, इक्जामलाई फोकस गरे विद्यार्थीहरूले, म अङ्ग्रेजीमा जान्ने हुन्छु, अङ्ग्रेजी बोल्न सर जान्ने हुन्छु, लेख्न को लागि मेरो क्षमता बढ्छ भन्ने त्यो लक्ष्य नै छैन विद्यार्थीको। विद्यार्थीको लक्ष्य के छ भने हाउ टु पास, त्यही मात्रै खोजिरहेछन्। अब
पास गर्नको लागि के चाहियो? इक्जाम राम्रो हुनु पर्यो। अब इक्जाममा के सोध्छ? स्पिकिङ सोध्दैन, सोध्दैन। इक्जाममा के सोध्छ? ग्रामर सोध्छ। अनि त्यही मात्रै पढेर भइहाल्छ किनभने उसलाई पास गर्नु छ। अनि जब पास गरिसक्यो नि, मास्टर्स पास गरिसकेपछि, अनि चाहिँ अब इङ्ग्लिस भाषा सिकाउने ठाउँ कहाँ छ भनेर खोज्दै हिँडेको छ। अनि जिन्दगीभरि अङ्ग्रेजीले घेरिरह्यो, लखेटिरह्यो। इक्जाम फोकस्ड भयो क्या हाम्रो लाइफ, हामीले एउटा स्किल फोकस भएन क्या, त्यस कारण त्यसरी हामी बिग्रिरहेका छौँ। र जसरी बिग्रिँदै बिग्रिँदै सिक्यौँ र पछि हामी सिकाउन सक्ने भयौँ भनेदेखि अरूलाई पनि हामीले जसरी सिक्यौँ त्यसरी सिकायौँ, अनि त्यो अर्को नयाँ जेनेरेसन पनि बिग्रियो इङ्ग्लिसमा, बस त्यस्तै बिग्रियो। अनि हजुरको बुक इङ्ग्लिसले, आशिष बुक्सले प्रकाशन गरेको, त्यो पढेर चाहिँ कतिको विद्यार्थीहरूले सिक्न सक्छन् एक्लै टिचर बिना पनि? गुरु नै अगाडि भए जस्तो त संसारमा कुनै पनि केही पनि चिज हुँदैन। अब यदि कसैको अब सम्भवै हुँदैन नि त, अब घरमा कोही किरिनी पनि हुनसक्छ, अब खाना पकाउने, यताउता गर्ने, अफिस जाने हो भने अब सिक्ने ठाउँ खोज्दै हिँड्ने पनि कुरा भएन। अनि त्यस्तोले चाहिँ हजुरको बुक किनेर पढ्नु भयो भने चाहिँ? मैले त्यो बुकमा ग्रामर मात्रै राखेर बुक भरेको छैन, रिडिङ मात्रै छैन, स्पिकिङ मात्रै छैन, लिसनिङ मात्रै छैन, राइटिङ मात्रै छैन, सबै कुरालाई, इङ्ग्लिसमा चाहिने सबै कुराहरूलाई, स्पिकिङ, राइटिङ, रिडिङ, लिसनिङ र ग्रामर लगायत प्र्याक्टिस लगायत भोकाबुलरी शब्द भण्डार, त्यो सबै कुरालाई राखेको छु। त्यस कारण र त्यसलाई नेपालीबाट सिकाउने प्रयास गरेको छु, नेपालीमा लेखिएको छ नेपाली विद्यार्थीहरूका लागि भनेर हो। त्यस कारण त्यसलाई राम्रोसँग पढ्यो भने स्पिकिङ, राइटिङ, रिडिङ, लिसनिङ, ग्रामर सबै कुरा इम्प्रुभ हुन्छ भन्ने उद्देश्य मेरो हो त्यो किताब पढ्दाखेरिको। जस्तो तपाईँसँग अहिले यहीँ छ हातमा यो इङ्ग्लिस ब्रेन, अब यो पुस्तकमा स्पिकिङ, राइटिङ, रिडिङ, लिसनिङ, ग्रामर हरेक च्याप्टरमा त्यसरी कम्पोनेन्ट छुट्याएर हरेकको प्र्याक्टिसको लागि पनि छुट्टै छुट्टै दिएको छ। यसमा साथमा आवश्यक पनि भोकाबुलरी पनि छ। त्यस कारण इङ्ग्लिस ब्रेन सिकेर अङ्ग्रेजी जान्दछन् भन्ने, अब मैले अरू पुस्तक सिकेर भन्दा यो पुस्तक सिकेर इङ्ग्लिस जान्दछन् भन्ने दावा चाहिँ त्यसरी गर्न मिल्दैन। तर विद्यार्थीहरूले यो इङ्ग्लिस ब्रेन सिकिसकेका, पढिसकेका विद्यार्थीहरूले मलाई प्रतिक्रिया दिएका छन् कि कुनै धेरै जसो किताबहरूमा चाहिँ बजान पाइने किताबहरूमा कुनैमा दुईजना बिचको कन्भर्सेसनले मात्रै किताब भरेको छ अङ्ग्रेजी बोलचाल अभ्यास भन्ने खाले है, तर मैले यसमा त्यसो गरेको छैन। सबै पार्ट्सहरूलाई राम्रोसँग व्यवस्थितसँग के चाहिन्छ अङ्ग्रेजी बोल्न लेख्नको लागि, सुधार गर्नको लागि भनेर त्यसरी मिलाएर राखेको हुनाले अरू पुस्तकहरू, सामान्य पुस्तकहरू भन्दा राम्रोसँग यस पुस्तकबाट इङ्ग्लिस सिक्न सकिन्छ भन्ने मैले प्रतिक्रिया पाएको छु। यो मेरो कुरा होइन। हजुरसँग इङ्ग्लिस सिक्न चाहनुभयो भने कसैले कसरी सम्पर्क गर्नु? अब यही युट्युब च्यानलमा तल कमेन्ट लेखेर सम्पर्क गर्न सकिन्छ, अथवा मेरै फोन नम्बर, मोबाइल नम्बर 9841368743 यसमा सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, आज कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो यसमा प्रतिक्रिया दिन नभुलोला र च्यानललाई सब्सक्राइब गर्न नभुलोला। नमस्ते।